श्रीभगवानुवाच अनाश्रितः कर्मफलं कार्यकर्म करोत्येह ससमन्यासे च योगी च न निरग्निर्न चाक्रियः। श्रीमद् भगवत गीताको 6औं अध्यायको पहिलो श्लोक। श्री भगवानले भन्नुभयो, जो मनुष्य कर्मफलको आशा नगरी आफूले गर्नै पर्ने र गर्नयोग्य कर्म गरेको हुन्छ त्यस्तो मनुष्यलाई समन्यासी तथा योगी भनिन्छ। केवल अग्नि तथा परिवारको त्याग गर्नेवाला र कर्म नै नगर्ने मनुष्यलाई समन्यासी भनिँदैन तथा केवल क्रियालाई मात्र त्याग गर्ने मनुष्यलाई पनि योगी भनिँदैन। येम समन्यासमिते प्राहुर्योगं तम विद्ये पाण्डव न समन्यस्त संकल्पयोगी भवते कश्चन। दोस्रो श्लोक। हे अर्जुन, संसारमा दुई किसिमका योग छन्। ती दुई किसिमको योगले नै तिमीलाई समन्यास भन्ने जान। ती दुई प्रकारका योग हुन्, एक समन्यास योग, दुई संख्या योग। यस श्लोकमा रहेका दुई प्रकारको योग अर्थात् निष्ठा, साधनको परिपक्व अवस्था अर्थात् पराकाष्ठको नाम निष्ठा हो, जो निष्ठा मद्वारा नै रचना भएको हो। यी दुवै निष्ठामा सांख्य योगीयको निष्ठा त ज्ञान योगद्वारा मायाद्वारा उत्पन्न भएको सम्पूर्ण गुणले नै गुणलाई दर्शाउँछ भनेर जानेर बुझेर तथा मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण क्रियामा कर्तापनको अभिमानबाट रहित भएर सर्वव्यापी सच्चिदानन्दघन परमात्मा एकी भावले स्थित रहने कार्य नै ज्ञान योग हो। यही ज्ञान योगलाई समन्यास योग तथा सांख्य योग आदि नामद्वारा पुकार गरिन्छ र योगीहरूको निष्ठा कर्मयोगसँग रहेको फल र आसक्तिलाई त्याग गरेर भगवद्आज्ञा अनुसार केवल भगवदर्थ समत्व बुद्धिद्वारा कर्म गर्नुलाई नै निष्काम कर्मयोग भनिन्छ। यही योगलाई समत्व योग, बुद्धि योग, कर्मयोग, तदर्थ कर्म, मदर्थ कर्म, मत कर्म आदि नामद्वारा पनि पुकार गरिएको हुन्छ। त्यसैले हे अर्जुन, समन्यासको अर्थ परब्रह्मसँग युक्त हुनु पनि हो, किनकि जबसम्म कुनै पनि मनुष्यले इन्द्रिय तृप्तिको लागि गरिएको इच्छालाई त्याग गर्न सक्दैन त्यस्तो कुनै पनि मनुष्य कहिल्यै पनि योगी हुन सक्दैन। आरुरुक्षुर्मुनिर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। तेस्रो श्लोक। अष्टाङ्ग योगको नवसाधकको लागि कर्म साधन महत्त्वपूर्ण रहेको हुन्छ र योग सिद्धि पुरुषको लागि समस्त भौतिक क्रियाकलापलाई परित्याग गर्नुलाई नै साधन भनिन्छ। येदायेनेन्द्रियार्थेषु न कर्मसु नुसज्जते सर्वसंकल्पसमन्यासे योगारूढस्तदुच्यते। चौथो श्लोक। जुन समयमा मनुष्यले समस्त भौतिक इच्छाहरू, इन्द्रियको विषय वासना र भोगलाई त्याग गर्छ, न कुनै पनि कर्ममा नै आसक्त रहेको हुन्छ, न कुनै आसक्तिमा प्रवृत्त हुन्छ, त्यसलाई योगारूढ भनिन्छ। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। पाँचौं श्लोक। आफूले नै आफ्नो संसार रूपी समुद्रबाट आफैले नै उद्धार गर्नुपर्छ र आफूले आफूलाई अवनति तथा अधोगतितिर लैजानु हुँदैन, किनकि यो मनुष्यको इन्द्रिय तथा मन नै आफ्नो महान मित्र हो र मनुष्यको आफ्नो मित्र तथा इन्द्रिय नै महान शत्रु हो। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः
अनात्मनस्तृशत्रुत्वे वर्तेतातमैव शत्रुवत। 6औं श्लोक। जुन मनुष्यले जीवात्मा आफ्नो मन इन्द्रिय सहित शरीरलाई नियन्त्रणमा राखेको हुन्छ, त्यस मनुष्य जीवात्माको लागि शरीर मन तथा इन्द्रिय नै महान मित्र हो भने जुन मनुष्यले आफ्नो शरीर मन तथा इन्द्रियलाई आफ्नो बस तथा नियन्त्रणमा राख्न सकेको छैन, त्यस मनुष्यको लागि आफ्नो शरीर मन इन्द्रिय महान शत्रु बनेको हुन्छ। अनियन्त्रित भएको शरीर मन र इन्द्रियले नै शरीरको सदृश आफूमा नै शत्रुता उत्पन्न गरेको हुन्छ। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुखदुःखेषु तथा मानापमानयोः। 7औं श्लोक। सर्दी गर्मी लाभ हानि र सुख दुःख विजय पराजय आदिमा तथा मान र अपमानमा पनि जुन मनुष्यको अन्तःकरणको प्रवृत्ति सधैँ शान्त निश्चिन्त र अडोल रहेको हुन्छ, यस्तो स्वाधीन र निरासक्त भएको मनुष्यको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले स्थित हुनुहुन्छ। अर्थात् त्यस मनुष्यको ज्ञानमा ईश्वर बाहेक अन्य केही पनि दृष्टिगत हुँदैन। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थ विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाशमकाञ्चनः। 8औं श्लोक। जुन मनुष्यको अन्तःकरण ज्ञान विज्ञानद्वारा तृप्त भएको हुन्छ, जुन मनुष्यको स्थिति विकार रहित भएको हुन्छ, जुन मनुष्यले आफ्नो मन इन्द्रिय र शरीरलाई आफ्नो नियन्त्रणमा राखेको छ र जुन मनुष्यको लागि सम्पूर्ण वस्तु समभावना रहेको हुन्छ, जुन मनुष्यले शरीर संसारको सबै वस्तु पत्थर र सुवर्ण सबै समान छन्, त्यस्तो गुणयुक्त मनुष्यलाई योगी भनिन्छ। अर्थात् त्यस्तो मनुष्यलाई अध्यात्म प्राप्त तथा जितेन्द्रिय योगी भनिन्छ। सुरेन मित्रारयुदासीन मध्यस्थ देश्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विष्यते। 9औं श्लोक। सुहृद मित्र वैरी उदासीन मध्यस्थ देश्य र बन्धुगुणमा धर्मात्मा र पापीमा पनि समान भाव राख्ने मनुष्य अत्यन्त श्रेष्ठ मनुष्य हो। योगी युञ्जित सततमात्मानं रहस्ये स्थितः एकाकीत चित्तात्मा निराशेर परिग्रह। 10औं श्लोक। मन र इन्द्रिय सहित शरीरलाई आफ्नो बसमा राखेर कर्मको फल आशारहित र सङ्ग्रहरहित भएर जुन योगीले अनन्य भावले मनलाई स्थिर र अडोल बनाएर एकान्त स्थान स्थिर अवस्थामा रहेर इन्द्रिय तथा मनलाई आफ्नो नियन्त्रण गरेर समस्त आकाङ्क्षा तथा सङ्ग्रह भावको आफ्नो इच्छाबाट मुक्त भएर सधैँ आत्मालाई प्राप्त गर्ने कोसिस गर्नुपर्छ। सोचौ देशु प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्योच्छ्रितं नातिनीचं चैलाजनिकुशोत्तरं तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियक्रियः उपवेशासने युमजादुगमात्मा विशुद्धये। 12औं श्लोक। योग अभ्यास गर्नको लागि शुद्ध भूमिमा कुशलाई बिछाएर त्यस कुशको माथि क्रमशः कुश नरम सुतीको तथा अन्य मुलायम वस्त्र बिछाएर आसन बनाए, जो आसन न धेरै अग्लो होस् न धेरै होचो होस्। यस्तो आसनमा आफ्नो शरीरलाई स्थिर रूपमा स्थापन गरेर मन र इन्द्रियको क्रियालाई आफ्नो बसमा राखेर मनलाई एकाग्र गरेर अन्तःकरणको शुद्धिको लागि ओम जप गर्दै
योगको अभ्यास गर्नुपर्छ। सममं कायशिरो ग्रीवं धारयन्नचलं स्थिरः सम्प्रेक्ष्य नासिकाग्रं सोमं दिशशानवलोकयन् प्रशान्तात्मा विगतवीर ब्रह्मचार्ये व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्तासीत् मत्परः। 13औं र 14औं श्लोक। शरीर, टाउको र घाँटीलाई समान अर्थात् सिधा एवं अचल धारण गरेर आफ्नो मनलाई शून्यमा स्थिर गरेर आफ्नो नाकको अग्रभागमा अर्थात् भ्रिकुटीमा आफ्नो दुवै दृष्टि केन्द्रित गरेर अन्य सबै दिशालाई केवल नाकको अग्रभागमा नै स्थिर भएको सोच लिएर ब्रह्मचारीको व्रतमा स्थित भयरहित तथा आफ्नो शरीर अडुल, शान्त, सोच शून्य र मन केवल आफूभित्र प्रवेश गर्ने सो वायुमा केन्द्रित गरेर सम्पूर्ण शरीर संसारको विषय वासनाबाट सावधान भएर कर्म गर्ने योगी आफ्नो मनलाई नियन्त्रण गरेर मनमा नै निरासक्त भएर मेरो स्मरण गर्ने मनुष्य शीघ्र मेरो परायण हुन्छ। योमजन्यवं सदात्मानं योगी नियतमानसः शान्तिं निर्वाण परमाम मत्सं येस्थामदे गच्छते। 15औं श्लोक। शरीर, मन तथा कर्ममा निरन्तर संयमता हुने अभ्यास गर्दै जुन मनुष्यको मन प्रत्येक कार्यमा संयमित हुन्छ त्यस्तो योगीको यस पञ्चभौतिक अस्तित्वको शरीरको समाप्तिसँगै परमानन्दको पराकाष्ठ रूपको अन्तिम शान्तिलाई प्राप्त गर्दछन्। नात्याश्नतस्तु योगेस्तेन चैकान्तमनसन्त न चाते स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। 16औं श्लोक। हे अर्जुन, यो योग न त धेरै खाने मनुष्यलाई, न बिल्कुल नखाने मनुष्यलाई, न धेरै सुतिरहने स्वभाव भएको मनुष्यलाई, न धेरै आराम गर्ने स्वभावको मनुष्यलाई र न सधैँ जागैरहने मनुष्यका लागि सिद्ध हुन्छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। 17औं श्लोक। दुःखको नाश गर्ने यो युक्त यथायोग्य आहार विहार गर्ने मनुष्यलाई सात्विक कर्म गर्नको लागि सधैँ यथायोग्य चेष्टा गर्ने मनुष्यलाई र यथायोग्य र आफूलाई जरुरत अनुसार सुत्ने तथा जाग्ने र आफ्नो कर्मलाई नै धर्म सम्झेर कर्म गर्ने मनुष्यलाई यो योग सिद्धि प्राप्त हुन्छ। यदा विनयतं चित्तमात्मन्य वावतिष्ठते निष्प्रियः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। 18औं श्लोक। निरन्तर योग अभ्यासद्वारा वशमा गरिएको मन जुन समयमा अध्यात्ममा नै स्थिर हुन पुग्छ त्यही समयमा नै त्यो मनुष्य सम्पूर्ण भोग र भौतिक इच्छाद्वारा रहित भएर सम्पूर्ण शरीर संसारका वस्तुबाट निरासक्त हुन पुग्छ। तब त्यस्तो मनुष्यलाई सुस्थिर योगी मनुष्य भनिन्छ। यथा दीपो निवातस्तु निगते सोपमा स्मृता योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः। 19औं श्लोक। हे अर्जुन, जसरी वायुरहित स्थानमा स्थित दीपक स्थिर र अडोल रहेको हुन्छ ठीक त्यस्तै मनुष्यको मन योग अभ्यासद्वारा भौतिक तथा मानसिक क्रियादेखि पूर्ण रूपमा सधैँ नै संयमित र अडोल रहेको हुन्छ। यत्रो परमते चित्तं निरुद्धं योग सेवया
यत्र चैवात्मानात्मानं पश्यन्नात्मनि तुष्यते सुखमात्यन्तिकं यत्तद् देग्रायमतीन्द्रियं वित्ते यत्र न चैवायं स्थितश्चलते तत्तुतः इमलब्ध्वा चापरं लाभं मन्यते नादिकं ततः यस्मिन्नस्तितो न दुःखेन गुरुणापि विचाल्यते तं विद्याद दुःखसंयोगवियोगं योगसंगिद्य योगसंगित्यं सनिश्चने युक्तव्यो योगो निर्विण्णचेतसा। 20वां श्लोक, 21वां श्लोक, 22वां श्लोक र 23वां श्लोक। यो योग सिद्धि जुन अवस्थामा मनुष्यलाई प्राप्त हुन्छ त्यस अवस्थालाई समाधि भनिन्छ। यो योग सिद्धिद्वारा मनुष्यको भौतिक मानसिक क्रियाहरू पूर्णतया संयमित हुन पुग्छ। शरीर संसारका सम्पूर्ण विषय वासनाहरू स्वत हराएर जान्छ। यो योग सिद्धिको विशेषता यो हो कि मनुष्यले आफैले आफ्नो मेहनतद्वारा आफ्नो शुद्ध मनको ज्ञान दृष्टिद्वारा आफूलाई आत्मालाई नै देख्न सक्छ। यो योगद्वारा मनुष्यले आफूले आफै र आफ्नो कार्यद्वारा आफूभित्र भएको अज्ञानताबाट माथि उठेर सत्य ज्ञान प्राप्त गरेर शाश्वत आनन्द प्राप्त गर्न सक्छ। त्यस आनन्दमय स्थितिमा दिव्य ज्ञान, दिव्य इन्द्रिय र अनन्त दिव्य सुखमा स्थिर रहेको हुन्छ। यस प्रकार स्थापित मनुष्य कहिल्यै पनि सत्यबाट विमुख हुँदैन। जब यो सुख प्राप्त हुन्छ सृष्टिमा अरू कुनै सुख प्राप्त गर्नु पर्दैन। यस्तो स्थितिलाई प्राप्त गरेको मनुष्य कुनै पनि समस्याबाट कहिल्यै पनि विचलित हुँदैन। यही सुख नै भौतिक शरीर संसारबाट उत्पन्न हुने सबै दुःखबाट हुने वास्तविक मुक्ति हो। यसरी मनुष्यले दृढ सङ्कल्प तथा श्रद्धाद्वारा निरासक्त भएर योग अभ्यासमा लाग्नुपर्छ। योग अभ्यासद्वारा प्राप्त ज्ञान र आनन्द पछि मनुष्य कहिल्यै पनि अहङ्कारी बन्नु हुँदैन र सत्य ज्ञानको बाटोबाट कहिल्यै विचलित हुनु हुँदैन। मनुष्यले आफ्नो जीवनमा शरीर संसारबाट अर्थात् मनोधर्मद्वारा उत्पन्न हुने सबै इच्छालाई निरववाद रूपले त्याग्नुपर्छ। यसरी मनद्वारा नै सबै क्रिया उत्पन्न हुने र मनद्वारा नै सञ्चालित विषय वासनामा सधैँ लीन हुन खोज्ने शरीर तथा इन्द्रियलाई आफ्नो मनद्वारा नै वशमा गर्नुपर्छ। सङ्कल्प प्रवानका मामस्त्यक्तवा सर्वान् शेषतः मनसैवेन्द्रियग्रामं विनयम्य समन्ततः। 24वां श्लोक। मन तथा शरीरको सङ्कल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनालाई निश्चित रूपले त्यागेर मनद्वारा इन्द्रियको समुदायलाई सबैतिरबाट आफूमा नियन्त्रण गरेर अर्थात् इन्द्रियलाई आफ्नो स्थिर बुद्धि र मनको नियन्त्रण राखेर मनलाई शून्यमा स्थिर गर्नुपर्छ। शनैः शनैरुपरमे बुद्धया धृते गृहीतया आत्मसंस्थं मनः कृत्वा न किंचिदपि चिन्तयेत। 25वां श्लोक। बिस्तारै बिस्तारै निरन्तर पूर्ण विश्वाससँग स्थिर बुद्धिद्वारा सधैँ समाधिमा लीन हुने निरन्तर अभ्यास गर्नुपर्छ। यस प्रकारले मनलाई आत्मामा स्थिर गर्नुपर्छ। केवल ईश्वरलाई प्राप्त गर्ने चिन्तन मनन र लक्ष्य राखेर त्यही अनुरूप कार्य गर्नुपर्छ। त्यही चिन्तन मनन र लक्ष्यलाई धैर्ययुक्त स्थिर बुद्धि र मनद्वारा ईश्वरको बाहेक अरू केही देखिँदैन। केवल सर्वव्यापी ईश्वरको ईश्वर अनुभूति हुन्छ। येतो निश्चरते मनम चलमस्थिरं ततस्ततो नियमये तदात्मनैव वंशं नयेत। 26वां श्लोक।
निरन्तर अस्थिर तथा सधैँ चञ्चल रहने मन, जुन जुन शब्द आदिको विषय वासना तथा विषय वस्तुको निमित्त यस संसारमा विचित्रण गरेको हुन्छ। सधैँ विषय वासनामा विचरण गर्ने मनलाई नियन्त्रण गरेर अर्थात् सधैँ विषय वासनामा आकर्षित तथा विषय वासनाप्रति चञ्चल रहने मनलाई नियन्त्रण गरेर मनलाई केवल ईश्वर अनुभूतिको लागि भक्ति मार्गमा लगाउने कोसिस गर्नुपर्छ। प्रशान्तमनसं ह्यनं योगिनं सुखमुक्तममम् उपैते शान्तरजसं ब्रह्मभूतमकल्मषम्। 27वां श्लोक। जुन मनुष्यको मन शान्त र एकीभाव भएको होस्, जो मनुष्यको मनमा तामसी सोच नभएको होस्, जो मनुष्यको सोचमा पनि पाप रहित होस्, जुन मनुष्यमा रजोगुण शान्त भएको होस्, जो मनुष्यको मन ईश्वरको ध्यानमा र आफ्नो कर्म मार्गमा सात्विक भएको होस्, त्यस्तो मन भएको मनुष्य सधैँ सच्चिदानन्द घन ब्रह्मको साथ एकीभाव भएको हुन पुग्छ। योमजन्नेवं सदात्मानं योगिं विगतकल्मषः सुखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखं सनुते। 28वां श्लोक। पाप रहित योगी यस प्रकारले निरन्तर आफ्नो मनलाई आफ्नो अधीनमा राखेको हुन्छ। जसरी कछुवाले आफ्नो शरीरलाई कुनै आपतको अवस्थामा आफ्नो शरीरलाई आफूमा नै समेटेको हुन्छ, आफ्नो मनलाई आफ्नो नियन्त्रणमा राखेर कर्म गर्ने योगी सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति गरेर शाश्वत आनन्दलाई प्राप्त गर्छन्। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मने ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। 29वां श्लोक। सर्वव्यापी अनन्त चेतनमा एकीभावद्वारा स्थिति रूपले योगयुक्त मन भएको तथा सबै प्राणीलाई नै समभावद्वारा देख्ने योगी आत्मालाई सम्पूर्ण भूत प्राणीमा स्थित र सम्पूर्ण भूत प्राणीमा आत्मालाई स्थित रहेको देखेको हुन्छ। यो माम पश्यति सर्वत्र सर्वचमयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। 30वां श्लोक। हे अर्जुन, जो मनुष्य सम्पूर्ण भूत प्राणीको आत्मा रूपमा म वासुदेवलाई नै व्यापक देखेको हुन्छ र सम्पूर्ण भूत प्राणीलाई म वासुदेवकै अन्तर्गत देखेको हुन्छ, त्यसको लागि म सधैँ सदृश्य रहेको हुन्छु। जो मनुष्य सबै भूत प्राणीमा रहेको आत्मा र भूत प्राणी अलग अलग देख्ने गरेको हुन्छ, त्यस मनुष्यको लागि म अदृश्य रहेको हुन्छु। अर्थात् जो मनुष्य सत्य ज्ञानले मलाई जानेको छैन, त्यस मनुष्यको लागि म सधैँ अदृश्य रहेको हुन्छु। सर्वभूतस्थितं यो माम भजत्यकत्वामास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। 31वां श्लोक। जो मनुष्य एकीभावमा स्थित भएर सम्पूर्ण भूत प्राणीको आत्मरूपमा स्थित म सच्चिदानन्द घन वासुदेवलाई पुकार गरेको हुन्छ, त्यो योगीले आफ्नो सबै प्रकारको कार्यले मलाई नै पुकार गरेको हुन्छ। आत्मौपम्यन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। 32वां श्लोक। हे अर्जुन, जो योगी सबै भूतमा समभाव देखेको हुन्छ र सुख अथवा दुःखलाई पनि व्यवहार र भोगाइमा पनि समभाव तरिकाले भोगेको हुन्छ, त्यस्तो मनुष्यलाई परम योगी तथा परम श्रेष्ठ भनिन्छ। अर्जुन उवाच योऽयं योगस्त्वया
प्रोक्तः साम्यन मधुसूदन एतस्यां न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरां। 33औं श्लोक। अर्जुनले भन्नुभयो, हे मधुसूदन, जो यो युग हजुरले समभावद्वारा भन्नुभएको छ, मन चञ्चल हुने हुनाले म यस समभावको नित्य स्थितिलाई देखेको छैन। चञ्चलं हि मनः कृष्ण प्रमाति बलवद दृढं तस्यां निग्रहं मन्य वायुरिव सुदुष्करं। 34औं श्लोक। हे श्री कृष्ण, यो मन धेरै चञ्चल प्रमथन स्वभाव भएको, धेरै दृढ र बलवान रहेको छ। त्यसैले मनलाई बसमा गर्नु भनेको वायुलाई रोक्ने तथा प्रकृतिमा सबैतिर विचरण गर्ने वायुलाई आफूमा केन्द्रित गर्न जस्तै अत्यन्त कठिन तथा दुष्कर काम हो। श्री भगवानुवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्त्य वैराग्येण च गुह्यते। 35औं श्लोक। श्री भगवानले भन्नुभयो, हे महाबाहु अर्जुन, निसन्देह मन अत्यन्तै चञ्चल छ। त्यसैले मनलाई आफ्नो बसमा गर्न अति नै कठिन छ, यो सत्य हो। परन्तु मनलाई बसमा गर्न असम्भव भने छैन। त्यसैले हे कुन्तीपुत्र अर्जुन, यो चञ्चल मन दृढ सङ्कल्प, दृढ विश्वास र कर्तव्य निष्ठाको अभ्यास र वैराग्यद्वारा यो मन सजिलोसँग आफ्नो बसमा गर्न सकिन्छ। असंयम तात्मनायोग दुष्प्रापयते मे मतिः वश्यात्मनतो यतता शक्यो वापतु मुपायतः। 36औं श्लोक। जुन मनुष्यले आफ्नो मन आफ्नो बसमा राखेको छैन, यस्तो मनुष्यको लागि योग दुष्प्राप्य रहेको हुन्छ। र जुन मनुष्यले आफ्नो मनलाई आफ्नो बसमा राखेको हुन्छ, त्यस्तो मनुष्यको लागि योग साधनाद्वारा परमात्मालाई सजिलै प्राप्त हुन्छ। यस्तो मेरो मत रहेको छ। अर्जुन उवाच अयेतेह श्रद्धायुपेतो योगाचलेत मानसः अप्राप्य योगसंसिद्धिं काम गतिं कृष्ण गच्छते। 37औं श्लोक। अर्जुनले भन्नुभयो, हे श्री कृष्ण, जो मनुष्यले योग साधनामा श्रद्धा राखेको हुन्छ किन्तु संयमी रहेको हुँदैन, संयमी नभएको कारणले उसको मन अन्तकालमा योग साधनाबाट विचलित हुन पुग्यो र भगवत साक्षात्कार भएन भने यस्तो साधक योगको सिद्धि अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नभएको अवस्थामा साधकले कुन गतिलाई प्राप्त गरेको हुन्छ। कच्छिन्नो भयवे भ्रष्टश्चिन्न भ्रमिव नश्यते अप्रतिष्ठो महाबाहु विमूढो ब्रह्मणः पथे। 38औं श्लोक। हे महाबाहु, जो मनुष्य योग साधनाबाट विचलित भएको छ, त्यस्तो विचलित भएको मनुष्य भगवत प्राप्तिको मार्गमा मोहित र आश्रय रहित मनुष्य बादल जस्तै छिन्न भिन्न भएर चारैतिरबाट भ्रष्ट भएर नष्ट त हुँदैन। एतन्मे संशयं कृष्ण छेत्तो महर्ष्य शेषतः तोदन्यः संशयशासय छेत्तान्नयोपपदत्ते। 39औं श्लोक। हे श्री कृष्ण, मेरो यस शङ्कालाई हजुरले नै समाधान गर्न सक्नुहुन्छ, किनकि मेरो यस शङ्कालाई हजुर बाहेक अरू कसैले पनि सत्य र सही ज्ञान प्राप्त गर्न सम्भव छैन भन्ने मलाई विश्वास छ। श्री भगवानुवाच पार्थ नैवेह न मूत्र विनशस्तस्य विदते न हि कल्याणकृत कश्चिद् दुर्गतिं
तात गच्छते। 40औं श्लोक। श्री भगवान श्री कृष्णले भन्नुभयो, हे पार्थ, योग साधना गरेको मनुष्यको न त यस लोकमा नाश हुन्छ न त परलोकमा नै। किनकि हे अर्जुन, जुन मनुष्यले जीवात्मा उद्धारको लागि अर्थात् भगवत प्राप्तिको लागि कर्म गरेको हुन्छ, त्यस्तो मनुष्यको कहिल्यै पनि कुनै पनि दुर्गतिलाई प्राप्त गरेर नष्ट भ्रष्ट हुनै सक्दैन। प्राप्य पुण्यकृतं लोकानुषित्वा शाश्वतेह समः शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते। 41औं श्लोक। योग साधना गरेको तर पछि योग भ्रष्ट भएको मनुष्यले पनि कर्मको आधारमा पुण्यलोकलाई प्राप्त गरेको हुन्छ। त्यही योगको कर्मफल अर्थात् स्वर्ग आदि उत्तम लोकलाई प्राप्त गरेर यी लोकमा धेरै वर्षसम्म निवास गरेर आफ्नो कर्मफल सकिएपछि फेरि शुद्ध आचरण भएको संस्कारी मनुष्यको घरमा कर्म गर्नको लागि कर्मफल अर्थात् जन्म लिन्छ। अथवा योगिनामेव कुले भवते धीमताम् एतद्दे दुर्लभतरं लोके जन्म यदि दृश्यम्। 42औं श्लोक। यस्तो महान तथा वैराग्यवान मनुष्य स्वर्गमा या अन्य लोकलाई प्राप्त नगरी सिधै कुनै ज्ञानवान योगीजनको उच्च कुलमा पनि जन्म हुन्छ। परन्तु यस प्रकारको यो र यस उच्च र महान प्रकारको जन्म यस संसारमा निसन्देह अत्यन्त दुर्लभ रहेको हुन्छ। तत्र तम बुद्धि संयोगं लभते पौरवदेहिकम् एतते च ततो भूयः संसिद्धो कुरु नन्दन। 43औं श्लोक। कर्म गरेको कर्मफलको आधारमा प्राप्त गरेको लोकमा त्यस मनुष्यले पहिले शरीरमा सङ्ग्रह गरिएको बुद्धि संयोगको अर्थात् राम बुद्धि रूप योगको र संस्कारलाई अनायास नै प्राप्त हुन पुग्छ। र हे कुरुनन्दन, त्यस संस्कारको प्रभावद्वारा त्यस मनुष्यले फेरि परमात्मालाई प्राप्ति रूप सिद्धिको लागि पहिलेभन्दा पनि धेरै मेहनत तथा प्रयत्न गर्दछ। पूर्वाभ्यासेन तेनैव यते यवशुपिशः जिज्ञासुरपि योगस्य शब्दब्रह्म्यति वर्तते। 44औं श्लोक। परमात्मा प्राप्तिको लागि योग साधन गरेको मनुष्य यदि परिस्थितिको कारणले योग भ्रष्ट भएर पराधीन भएको भए पनि त्यस मनुष्यले पहिलेको अभ्यासको कारणले निसन्देह भगवानको प्राप्त गर्ने मार्गमा आफै आकर्षित हुन पुग्छ तथा समबुद्धि रूप योगको जिज्ञासु पनि वेदमा भनिएको सकाम कर्मको फललाई नै उल्लङ्घन गर्न पुग्छन्। प्रयत्न धातमानस्तु योगे संशुद्धि किल्बिषः अनेक जन्म संसिद्धस्ततु याते परामगतिम्। 45औं श्लोक। परन्तु प्रयत्नपूर्वक अभ्यास गर्ने योगी पछिल्लो अनेक जन्मको संस्कारको योग बलद्वारा यही जन्ममा संसिद्धि भएर सम्पूर्ण पापरहित कर्म गरेर पापरहित भएर तत्काल नै परम गतिलाई प्राप्त गरेको हुन्छ। तपस्वी देखो योगे ज्ञानी भियोपे मतोऽधिकः कर्मिभ्यः योगे तस्माद्योगे भवार्जुन। 46औं श्लोक। योगी भन्दा तपस्वी श्रेष्ठ हो। शास्त्र ज्ञानीलाई पनि श्रेष्ठ मानिएको छ र सकाम कर्म गर्ने मनुष्य भन्दा योगी महान हुन श्रेष्ठ हो। त्यसैले हे अर्जुन, तिमी त्यस्तो योगी बन। योगिनमपि सर्वेषां मद्गतिनान्तरात्मना श्रद्धावान् भजते यो माम समयुक्ततममतः। 47औं श्लोक। सम्पूर्ण योगीमा पनि
श्रद्धावान योगी, जो योगीले आफ्नो अन्तर्मनले र अन्तरात्माले मलाई निरन्तर भजेको हुन्छ, त्यस्तो योगी परम श्रेष्ठ योगी हो। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे आत्मसंयम योग नाम षष्ठ अध्याय। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको आत्मसंयम योग नामको 6 अध्याय समाप्त भयो।